ओम संगच्छध्वं संवदध्वं सम्भो मनांसि जानतां देवा भागे यथा पूर्वं संजनाना उपासते। राष्ट्रदेव पशुपतिनाथ राष्ट्रगुरु गोरखनाथ र राष्ट्र सन्त सिद्ध भगवान बुद्ध आज त्रिवेणीलाई नमस्कार गरेँ र मलाई चाहिँ र साथसाथै म सम्पूर्ण श्रोताहरूलाई जरकिलो महाअभियानसँग सम्बन्धित सम्पूर्ण श्रोताहरूलाई साथसाथै सनातन धर्म महासङ्घ सँग आबद्ध अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई सनातन धर्म इन्टरनेसनल अथवा अन्तर्राष्ट्रियका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक सम्झेर बुद्ध जयन्ती र गोरखनाथ जयन्तीको शुभ अवसरमा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो त यो शुभकामनाको पाटो। अब यो एकदमै गहन विषय छ, हामीसँग समय पनि थोरै छ र वास्तवमा भन्ने भने म गोरखनाथ दर्शनको खासै आधिकारिक विद्वान पनि होइन, म थोरै जान्दछु। एउटा दार्शनिक विषय पढ्ने हुनाले मैले चाहिँ हल्का जानकारी जो छ त्यही नै मैले यहाँहरूसँग समेट्ने कोसिस गर्छु। सर्वप्रथम त गोरखनाथ चाहिँ पश्चातवर्ती र बुद्ध चाहिँ पूर्ववर्ती दार्शनिकहरू हुनुहुन्छ। मैले दार्शनिक शब्दको प्रयोग गरेँ यहाँ, मेरो लागि चाहिँ दार्शनिक हुनुहुन्छ। उहाँ बुद्ध राजाका छोरा हुनुभयो, उहाँले पछि चाहिँ सिद्धि प्राप्त गर्नुभयो, बुद्ध बन्नुभयो। र आज हामी र अचम्मको कुरा के भने भगवान बुद्धका तीनवटा प्रमुख घटनाहरू जन्म, ज्ञान प्राप्ति, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण एकै दिन एउटै तिथिमा भएको भन्ने विश्वास गरिन्छ। यस अर्थमा हेर्ने हो भने आजको जुन सत्सङ्ग हो बुद्धको जयन्ती मात्रै नभएर महापरिनिर्वाण दिवस पनि हो, ज्ञान प्राप्ति दिवस पनि हो। यो कुरा चाहिँ सायद हाम्रो विद्वान प्राध्यापकजीले शान्तरत्न बज्राचार्यजीले चाहिँ स्पष्ट पार्नुहुन्छ र त्यो सुन्न चाहिँ आतुर छु। म चाहिँ आफ्नो विशेष यो किन जोड्न खोजिरहेको छु भनेदेखि गोरखनाथको जुन 84 सिद्ध परम्परा हो, त्यो सिद्ध परम्परा बौद्ध दर्शनसँग जोडिएको छ। यस अर्थमा मैले यसलाई जोड्न खोजेको। खास गरी त्यसमा पनि त्यो सिद्ध परम्परा नेपालको मौलिक वज्र दर्शन पनि भनिन्छ, त्यसलाई वज्रयानसँग जोडिएको छ। यस अर्थमा पनि यो गोरखनाथको र बुद्धको जयन्ती कुनै काकताली हो जस्तो मलाई लाग्दैन। यो चाहिँ हामीले बुझ्न अनुसन्धान गर्न जरुरी छ जस्तो लाग्छ है। काकताली नभएर, काकतालीको अर्थ पक्कै बुझ्नुहुन्छ, इट्स नट एक्सिडेन्ट, समहाउ इट कुड बी। यो चाहिँ यो 84 सिद्ध, बुद्धत्व प्राप्ति, अष्टाङ्ग पद्धति यिनीसँग जोडिएको हुँदाखेरिमा बुद्धलाई र 84 सिद्धहरूलाई परम्पराका गोरखनाथहरूलाई चाहिँ हामीले जोडेर हेर्नुपर्ने हुन्छ। र यो चाहिँ यहाँ चाहिँ संस्कृत विश्वविद्यालयका विद्वान हुनुहुन्छ दुवैजना, हाम्रो अध्यक्षज्यू सभापतित्व गर्ने र हाम्रो बज्राचार्यजी, र यो चाहिँ खोज गर्ने विषय हो जस्तो मलाई लाग्छ। र यो खोज गर्ने परम्परालाई चाहिँ मैले खोज गर्ने एउटा आकाङ्क्षीहरूलाई चाहिँ यो चाहिँ अलिकति मेरो लागेको कुरा मैले भने, बाँकी खोज गर्न त बाँकी नै छ। अब गोरखनाथको सवालमा दुईटा मतहरू विशेष गरेर प्रचलित छन्। एउटा परम्परागत मत छ जसले चाहिँ गोरखनाथलाई आदिदेवको रूपमा स्वीकार गर्छ र हाराहारी ब्रह्मा विष्णु महेश्वरका पनि गोरखनाथ चाहिँ स्रष्टा हुन् है भन्ने मत राख्छ। त्यो मतलाई, त्यो श्रद्धाको मत हो। त्यो श्रद्धाको मतलाई हेर्दाखेरिमा गोरखनाथ चाहिँ अनादि हुन् है। किनभने जसरी चाहिँ भगवान श्रीकृष्णबाट चाहिँ गोरखनाथको स्तुति गराइएको छ र यो स्तुतिले के भन्छ भनेदेखि गकारो गुण संयुक्तो रकारो गुण लक्षण शकारान्तिक
गोरक्षय ब्रह्म श्री गोरक्ष नमस्तुते। यो भगवान श्रीकृष्णले राजगुह्य नामको गोरख स्तुतिमा चाहिँ कृष्ण भगवानले गोरखनाथको स्तुति गरेको यो प्रसङ्ग किताबको नाम चाहिँ राजगुह्य नामक किताबमा चाहिँ यसरी। अब यसरी हेर्ने हो भने भगवान श्रीकृष्णले नै स्तुति गरिसकेपछि त अब द्वापर युगभन्दा अगाडिको कुरा मान्नु पर्यो। तर सामान्यतया आधुनिक जुन परिपाटी छ, आधुनिक परिपाटीमा चाहिँ गोरखनाथको समय चाहिँ 900 देखि 11 हो कि कसैले चाहिँ 900 भन्दा अगाडि 900 भन्दा पछाडि र कसैले यो गोरक्षहरूका पनि विभिन्न परम्परागत रूपमा चाहिँ हेर्दाखेरिमा काश्मीरी शैव परम्पराका महान आचार्य अभिनव गुप्तले जसरी गोरखनाथलाई उल्लेख गरेका छन्, यहाँ चाहिँ महाशैव परम्परा, महाशैव शाक्त परम्पराका महागुरु नै हुनुहुन्छ। नेपालमा पनि खास गरी अभिनव गुप्तका तन्त्र परम्परा यहाँ पढाइन्छ, विश्वविद्यालयमा सम्भवतः पढाइन्छ। यो गुरुहरूलाई मैले पनि सुने अनुसार चाहिँ कौल तन्त्रहरू पढाइन्छ भन्ने मैले सुनेको छु। उहाँले मत्स्येन्द्रनाथको चाहिँ मच्छन्द विभु भनेर आफ्नो ग्रन्थमा उल्लेख गरेको हुँदाखेरिमा मत्स्येन्द्रनाथको समय चाहिँ उहाँभन्दा पहिला हो कि भन्ने पनि अनुमान गरिन्छ। र सामान्यतया चाहिँ उहाँलाई नै हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ उद्धरण गर्न अनुचित नहोला। यसै गरी यो तथ्यलाई चाहिँ अलिकति प्रमाणित गर्दै चाहिँ महापण्डित राहुल सास्कृत्यायनले चाहिँ उहाँको समय चाहिँ 9औं शताब्दी हो भन्ने कुरालाई चाहिँ उत्थान गरेको देखिन्छ। अब यहाँ चाहिँ महापण्डित राहुल सास्कृत्यायनको बारेमा नेपालमा चाहिँ बढी नै कम्युनिस्ट वृत्तमा चाहिँ बढी चर्चा हुन्छ र उहाँ एकदम विद्वान पनि हुनुहुन्थ्यो। तर उहाँको जुन इतिहास लेख्ने परम्परा छ त्यो अधिकतर चाहिँ कम्युनिस्ट परम्परा अथवा आधुनिक परम्पराबाट प्रभावित भएको हुँदाखेरिमा उहाँसँग विनम्रतापूर्वक यो कुरामा असहमति जनाउने पनि थुप्रै विद्वानहरू छन्। यसमध्येमा मैले उल्लेख गर्ने धेरै जसो चाहिँ शैललिपिमा लेखिएका मध्ये अहिले चाहिँ शैललिपिमा प्राप्त भएको एउटा पुस्तक छ जसको नाम चिन्तामणि हो। त्यो चिन्तामणिमा चाहिँ स्पष्ट रूपले त्यो 9औं शताब्दीमा लेखिएको पुस्तकमा चाहिँ गोरखनाथको समयलाई चाहिँ त्यहाँ उल्लेख गरेको हुँदाखेरिमा गोरखनाथको समय चाहिँ निर्विवाद रूपले 9औं शताब्दी भन्दा ईसापूर्व 9औं शताब्दी पहिला हो भन्ने कुरालाई शङ्का गर्न पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। र यसमा चाहिँ केही चिजहरू चाहिँ आधुनिक रूपमा आधुनिक समयमा चाहिँ यसको सबैभन्दा अलिकति वास्तवमा वेस्टर्नहरूले चाहिँ बढी उल्लेख गर्ने र अमेरिका इङ्ग्लिस विद्वान जसको नाम चाहिँ बेलायती विद्वान विङ्स भन्ने नामका यिनले चाहिँ एउटा किताब लेखे, गोरखनाथ एन्ड कन्फट्टा योगीज भन्ने एउटा किताब लेखेका छन्। फेरि यसलाई म दोहोऱ्याएँ, विङ्सले चाहिँ गोरखनाथ एन्ड कन्फट्टा योगीज भन्ने एउटा किताब लेखेका छन्। यिनले चाहिँ लामो समयसम्म राजस्थान, नेपाल, दक्षिण भारत जहाँ जहाँ योगीको परम्परा छ त्यो योगीको परम्पराका ठाउँहरूमा प्रत्यक्ष रूपमा गएर चाहिँ लामो समय करिब 12 वर्ष लगाएर चाहिँ यो पुस्तक उनले लेखेका छन्। र यसमा चाहिँ कबीरपन्थीहरूसँग, त्यसपछि चाहिँ नाथ अनुश्रुतिहरूबाट, त्यसपछि नेपालको शैव बौद्ध शैव परम्पराहरूबाट र अन्ततः वृक्षले केही नाथ परम्पराका मान्यताहरूबाट पनि अभिलेखहरू लिएको पाइन्छ। मैले 4वटा कुरा बताएँ गोरखनाथको विषयमा खोज्दाखेरिमा। 4वटा यहाँ चाहिँ प्राध्यापक बिना पौडेलजी आउनु भएको छ। यो कुरालाई चाहिँ उहाँलाई मैले नमन गरेँ र उहाँको अगाडि चाहिँ मैले अलिकति इतिहासको बारेमा बोल्न चाहिँ अलिक गाह्रै हुन्छ। त्यही पनि र खास गरी विङ्सले चाहिँ गोरखनाथको अध्ययन गर्दाखेरिमा 4वटा परम्परालाई चाहिँ अपनाएको देखिन्छ। एउटा चाहिँ फेरि मैले यसलाई दोहोऱ्याएँ, एउटा कबीर र गोरखनाथसँग नानकसँग जोडिएको गोरखनाथको
संवादलाई उहाँले उठान गर्नुभएको छ। त्यो कबीरपन्थी कबीरका दुईटा पन्थहरू छन्, तिनी पन्थ र नानक पन्थ, अहिले सिखहरू भनिन्छ। गुरु ग्रन्थ साहबहरूमा पनि नाथ परम्पराको परिचर्चा गरिएको हुँदाखेरिमा हिंसेले त्यो एउटा सन्दर्भ लिएका छन् भने अर्को जुन छ बङ्गाली परम्परा, शैव परम्परा काश्मीरको र सिद्ध परम्परा, यिनी तीनवटा परम्परालाई पनि उनले आफ्नो पुस्तक लेख्दाखेरिमा शोध सन्दर्भका रूपमा स्वीकार गरेका छन्। र तेस्रो जुन परम्परा हो नेपालमा शैव बौद्ध जुन परम्परा हो, नरेन्द्रदेव, बाँसपराप, उत्तर पश्चिमका रसालु, होदो अनि नेपालको शङ्कराचार्यसँग मिल्दाजुल्दा गोरखनाथका संवादहरू, तिनी संवादहरूलाई पनि हिंसले चाहिँ विशेष गरेर आफ्नो अनुसन्धानको विषयवस्तुमा समेटेको देखिन्छ। र अन्ततः उनले चाहिँ नाथ परम्पराका जनश्रुतिहरूलाई पनि उनले स्वीकार गरेर चाहिँ उनले चाहिँ आफूले अनुमान के गरेका छन् भनेदेखि पहिला जुन गोरखनाथ शब्दहरू आए त्यो शब्दहरू मूलतः गोरक्षसँग जोडिएका हुन्, गोरखनाथसँग सम्बन्धित होइनन्। र उनले के अनुमान गरेका छन् भने गोरखनाथको जुन समय हो त्यो 11औं शताब्दीमा कुनै बङ्गालको कुनै गाउँ हुन सक्छ भन्ने यिनले अनुमान गरेका छन्। र नाथ परम्परा आफैमा चाहिँ श्यामकृष्णजी अनि बिना मेम हुनुहुन्छ। नाथ परम्परामा अहिले एकजना पहिलो पिएचडी गर्ने व्यक्ति हुनुहुन्छ कृष्ण शरणजी, त्यहाँ उहाँको नाम चाहिँ टिएन धमला हुनुहुन्छ। उहाँले नाथ परम्पराको पहिलो व्यक्ति हो। उहाँले खोज्नु भएको होला र भविष्यमा त्यो किताब पढेपछि अझै स्पष्ट होला भन्ने मलाई लाग्छ यो कुरामा। र यसरी चाहिँ गोरखनाथको परम्परा चाहिँ जोडिएको पाइन्छ। र गोरखनाथको एउटा विशिष्टता के हो भने गोरखनाथका जति पनि आचार्यहरू भए उहाँहरूको नाम भयो, तर गोरखनाथ सबै नै कहलाइए। जस्तै शङ्कराचार्यको सिटमा बस्ने व्यक्ति चाहिँ सबै शङ्कराचार्य नै भए हुने परम्परा छ, त्यस्तै गोरखनाथ पनि एउटा नाथ परम्परामा प्रत्येक आचार्यहरूलाई गोरखनाथ भन्ने कुरा पनि कहीँ कहीँ चाहिँ आउँछ। र मैले निवेदन गर्नुपर्छ कि नाथ परम्परामा गोरखनाथको समय राजा भर्तृहरिसँग पनि जोडेर हेरिन्छ, जुन चाहिँ ईसा पूर्वको समय हो। र पाकिस्तानको रावलपिण्डीको कुनै ठाउँमा भएको हो भन्ने एउटा भिक्षा मागेको, भिक्षामा चाहिँ महिलाले चाहिँ बाँझी भएको, त्यसपछि त्यसबाट चाहिँ महिलाले एउटा बुटी दिने, महिलाले अविश्वास गरेको र त्यसपछि चाहिँ 12 वर्षपछि तिनी महात्मा त्यो घरमा पुगेर आउँदाखेरिमा जडीबुटीको विषयमा शोधनी गरेको, लगेर मूलखातामा गाडेको, त मूलखातामा गएर खनेर हेर्दा गोरखनाथको उत्पत्ति भएको र खनेर हेर्दा तुरुन्त उठेर त्यहाँ चाहिँ चल्दिएको, हिँड्दिएको भन्ने यो प्रसङ्ग पनि जनश्रुतिमा आउँछन्। र पछि चाहिँ अब यो त जनश्रुतिको कुराहरू भए। र महायोगी मत्स्येन्द्रनाथ र गोरखनाथको भेट चाहिँ त्यो गोरखनाथको उत्पत्ति र मत्स्येन्द्रनाथको भेट चाहिँ त्यही भएको रावलपिण्डीमा भन्ने प्रसङ्गहरू चाहिँ मैले हिंसले चाहिँ उल्लेख गरेको मैले यसरी पढेको छु र मैले त्यही कुरा नै तपाईँलाई बताउन चाहेँ। र त्यसपछि चाहिँ मत्स्येन्द्रनाथले गोरखनाथलाई चाहिँ लामो समयसम्म आफूसँग प्रत्यक्ष रूपमा राखेर चाहिँ पुरै भारतवर्ष भ्रमण गराएको र आफूले जानेका विभिन्न हठयोगहरूको अभ्यास गरेको र त्यसमा पारङ्गत बनाएको शिवतत्व साक्षात्कार गराएको भन्ने कुराहरू चाहिँ तिनले उल्लेख गरेका छन् र यो जनश्रुतिहरूमा पनि यिनीहरू सुनिन्छन्। र यो महायोगी मत्स्येन्द्रनाथको जुन परम्परा स्वीकार गरिसकेपछि महायोगी गोरखनाथले मूलतया आफ्नो जुन सिद्धि अथवा सामर्थ्य हो त्यो प्रकट गर्नको लागि सावर तन्त्रहरूको सहयोग लिएको भन्ने
र अधिकांश अहिले पनि मैले यो अस्ति चाहिँ मलाई चिन्तामणि योगीजीले चाहिँ एउटा पुस्तक दिनुभएको थियो गोरखनाथको विषयमा उहाँले लेखेको। त्यो पुस्तकमा पनि उहाँले चाहिँ खास गरी साबर यहाँ किताब पनि म यहाँ छ मसँग, म हेर्दैछु। उहाँले चाहिँ त्यो साबर मन्त्रहरू चाहिँ विशेष उल्लेख गर्नुभएको रहेछ। उहाँले उल्लेख गर्नुभएको रहेछ र यस अर्थमा नेपालमा जुन साबर मन्त्रहरू जडीबुटी नेपालमा खास गरी गाउँ गाउँमा मैले आफ्नो बुवा हजुरबा मेरो आमाको बुवासँग आमाको बुवा मेरो हजुरबासँग पनि मैले उहाँले फुक्ने मन्त्रहरू लाई चाहिँ उहाँले मलाई मलाई सिकाइदिनुस् न भन्दाखेरि बाबु यो गोरखनाथका मन्त्र हुन्, यो चाहिँ अलिकति शुद्ध भएर अनि सिद्ध गर्नुपर्छ भनेर उहाँले जुन मन्त्र मलाई लेखाउनु भएको थियो पछि आएर त्यो साबर मन्त्र हुन् भन्ने मैले बुझेँ कि अहिले आएर भनौँ, अथवा पछि मैले धेरै पछि बुझेँ। त्यति बेला सामान्यतया आकाश बाँधौँ पाताल बाँधौँ भन्ने यस्ता किसिमका मन्त्रहरू र मूलत तिनी साबर मन्त्रहरू चाहिँ गोरखनाथ सँग सम्बन्धित रहेछन् भन्ने अर्थमा मैले अहिले बुझेँ त्यो प्रमाणित भयो। किनभने उहाँ गोरखनाथले चाहिँ विशेष गरेर चाहिँ साबर परम्पराका मन्त्रहरू र यसमा एउटा हामीले कन्फ्युज के हुनु हुँदैन भने गोरखनाथ परम्परामा मत्स्येन्द्रनाथबाट आएको गोरखनाथ परम्परामा साबर मन्त्र पनि छन् र त्यो चाहिँ लोक भाषामा रचिएको त्यहाँ चाहिँ उर्दू पनि मिसाइएको छ, राजस्थानी पनि मिसाइएको छ, अनि नेपाली पनि मिसाइएको छ, थारू भाषा पनि मिसाइएको छ र साथसाथै सिन्धी भाषा पनि मिसाइएको छ भन्ने कुरा चाहिँ मैले यो हिंसले चाहिँ उल्लेख गरेका छन्। हिंसले चाहिँ यो उल्लेख गरेको हुनाले मैले त्यो कुरा निवेदन गरेँ। मैले चाहिँ खासै संस्कृतका केही स्तुतिहरूका सङ्कलन चाहिँ मैले पढेको छु गोरखनाथको र अस्ति केही दिन अगाडि चाहिँ गोरखपुरमा जाँदाखेरि गोरखनाथ मन्दिरमा जाँदाखेरिमा त्यहाँ अलिकति त्यहाँ गुरु पूर्णचन्द्र गुरु हुनुहुन्थ्यो, उहाँलाई सोधेको थिएँ मैले यो परम्परा के हो भन्दाखेरि होइन यहाँको मूल मन्त्र चाहिँ मूलतः संस्कृत परम्परा भए पनि हामीले प्रमुख रूपले चाहिँ पूजा पद्धतिहरूमा चाहिँ हामी साबर मन्त्रहरू पनि प्रचलन गर्ने चाहिँ बढी हाम्रो चाहिँ परम्परा रहेको छ यहाँ भनेर उहाँले भन्नुहुन्थ्यो। अब यो सही हो कि बेसही हो म त्यतातिर म जान चाहिनँ, किन म त्यसमा प्रवेश गर्न जान्दिनँ र अरू वक्ताहरूले यो कुरालाई चाहिँ बताउनुहुन्छ। र अब मैले नेपालको नाथ परम्पराको कुरा गर्दाखेरि नेपालमा 64 नाथको परम्पराहरू 84 नाथको परम्पराहरू छ। त्यो परम्पराहरू बौद्धहरूले पनि 84 सिद्धहरू खास गरी वज्रयानी परम्परामा चाहिँ स्वीकार गरिएको छ। नेपालमा काठमाडौँ उपत्यकामा म यहाँ शान्ति दूतजीलाई देखेको छु मैले, काठमाडौँ उपत्यकामा पनि करिब 13वटा चाहिँ नाथ परम्पराका मठहरू छन् है भन्ने कुरा मैले सुइको पाएको हो। यो मेरो चाहिँ सामान्य सुनेको कुरा मात्रै हो र यो मैले ठ्याक्कै जानेको कुरा चाहिँ होइन, सुनेको कुरा हो। र त्यसबाहेक पनि नेपालका अन्य ठाउँमा पनि थुप्रै जस्तै हामीले बुझेअनुसार चाहिँ नाथ परम्पराका योगीहरू चाहिँ अविवाहित हुन्थे, तर नेपालमा चाहिँ जस्तै सन्यासी गिरी पुरीहरू विवाहित छन्, त्यसै गरी नेपालका नाथ परम्पराका योगीहरू पनि विवाहित रूपमा गृहस्थी सञ्चालन गरेर बसेका छन्। त्यो मैले पनि देखेको हो। अब त्यो परम्पराका योगीहरू र अविवाहित परम्पराका विरक्त योगीहरूको सम्बन्ध के हो र किन ती नेपालका गिरीपुरी सन्यासीहरू चाहिँ विवाहित भएर भारतमा अहिले जुन शङ्कराचार्य परम्परामा अथवा 10 नामी सम्प्रदायमा आउने भारतमा उपलब्ध गिरीपुरीहरू किन चाहिँ अविवाहित हुन्छन् भन्ने कुरा पनि एउटा प्रश्न चाहिँ जाग्छ यहाँ। र नेपालको गृहस्थ परम्पराको नाथ परम्परा हो कि भन्ने पनि मेरो आफूलाई लागेको जिज्ञासा हो है यो कुरा। र यो कुरा मैले किन राखिरहेको छु, किन म आफैले गरिरहेको छु भने श्रद्धेय हाम्रो बिना म्याडम पनि यहाँ हुनुहुन्छ, यहाँ चाहिँ माधव गुरु पनि हुनुहुन्छ, यहाँ नाथ परम्परामै आफ्नो अनुसन्धान गरिरहेको श्यामजी पनि हुनुहुन्छ, यो अनि शान्ति योगी शान्ति दूत पनि हुनुहुन्छ। उहाँहरूले पनि यो कुरामा चाहिँ मनन गर्नु होला कि भन्ने हिसाबले मैले यो कुरा राखेको हो। र अब
मलाई के लाग्छ भनेदेखि राष्ट्रगुरुको नाम किनभने हाम्रो गोरखनाथको सबैभन्दा बढी हामीले जोडेर हेर्ने भनेको पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाहसँग हो। र आज पनि नेपालमा अनेकौं शासनतन्त्रहरू जोडिए, नेपालको नोटले अहिले पनि गोरखनाथलाई चिन्छ। यो चाहिँ हामीले गर्व गर्नुपर्छ। म यति नै भन्छु, नेपालको नोट, नेपालका सिक्काहरू जति निकालिएका छन् अहिले पनि त्यो गोरखनाथको परम्परालाई यथावत रूपमा राखिएको छ। त्यो चाहिँ राम्रो कुरा हो। र आशा के छ भने भविष्यमा पनि गोरखनाथको यो जुन पराक्रम हो र गोरखनाथ र नेपाललाई जोड्ने जुन सूत्र हो त्यसलाई अथेन्टिफिकेसन दिनको लागि हाम्रा नोटहरू नेपाल सरकारले अहिलेसम्म त्यसलाई चाहिँ विखण्डन गरेको छैन, हटाएको छैन। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। नेपालका सन्दर्भमा भने यो सम्प्रदायको इतिहास खोतल्दाखेरिमा 1436 मा जयस्थिति मल्लको ताम्रपत्रमा देव गोरक्ष भन्ने शब्द उल्लेख पाइन्छ। यो चाहिँ नेपालको सन्दर्भमा चाहिँ मैले भन्दाखेरिमा जयस्थिति मल्लको ताम्रपत्रमा देव गोरक्ष भन्ने शब्द चाहिँ पाइन्छ। र 1448 को फर्पिङ अभिलेखमा गोरखपादुकाभ्याम नमः फर्पिङमा चाहिँ यो उल्लेख पाइन्छ। र यो सबैभन्दा प्राचीन चाहिँ लेख्य परम्परा हो जहाँ चाहिँ अभिलेखीकरण हो छ। र फेरि मैले यसलाई दोहोऱ्याएँ के भनेदेखि जयस्थिति मल्लको ताम्रपत्रमा चाहिँ 1436 को चाहिँ देव गोरक्ष भन्ने उल्लेख छ। र फर्पिङको चाहिँ फर्पिङको अभिलेखमा चाहिँ गोरक्ष पादुकाभ्याम नमः भन्ने उल्लेख छ। यो चाहिँ 1448 को कुरा हो। र यसै गरी भस्मेश्वर तथा राजा रामदेवको पालामा नाथेश्वर आदि उल्लेख पाइएको हुँदाखेरिमा नेपालमा चाहिँ नाथ परम्पराको लामो इतिहास रहेछ भन्ने कुरा चाहिँ यसरी सिद्ध हुन्छ। नेपालका विभिन्न जिल्लाहरूमा नाथ सम्प्रदायका अनेकौं सिद्धपीठहरू छन्। काष्ठमण्डप, मृगस्थली, गोरखाको गोरखगुथा गुफा, बैदडीको जगन्नाथ देवल, दार्चुलाको लरीनाथ, जुम्लाको चन्दननाथ, दाङको रतननाथ, दिपायलको दिलीपेश्वरनाथ, पाल्पाको भैरवनाथ आदि अनेकौं नाथ मठहरू छन् भने आज पनि अनेकौं नाथपन्थीहरू नेपालभित्र तपस्यारत छन्। र प्रसिद्ध सन्त योगी नरहरिनाथको विषयमा त मैले भन्नै परेन। उहाँको जुन नाथ भन्ने पछाडि छ त्यो चाहिँ नाथ परम्पराबाटै आएको हो भन्ने कुरा मैले भन्नै परेन। यसरी चाहिँ हाम्रो नेपालको जुन नाथ परम्परा छ त्यो चाहिँ ज्यादै पुरानो हो, ज्यादै महत्त्वपूर्ण हो। र यसमा अब चाहिँ गहिरिएर हामीले अनुसन्धान गर्न आवश्यकता छ। र कहिलेकाहीँ चाहिँ गोर्खा भन्ने शब्द पनि गोरखनाथबाट बनेको हो भन्ने पनि एउटा पक्ष छ। र कसैले अब त्यो कुरालाई चाहिँ नाथ परम्परामा होइन यसै हो भन्ने कुरा उल्लेख गरिन्छ भनेदेखि अन्य विद्वानहरूले होइन गोर्खा शब्द चाहिँ गोरखबाट नआएको पनि हुनसक्छ भन्ने पनि अभिमत छ। अब यो दुवै पक्ष किन प्रस्तुत गर्दैछु भने हाम्रो अगाडि चाहिँ भए पनि त्यो अनुसन्धान गरेर पुख्त भएर आओस्, नभए पनि यो होइन है भन्ने कुरा सिद्ध अनुसन्धानबाट हुनुपर्छ भन्ने चाहिँ हो। र यसरी चाहिँ महागुरु गोरखनाथ को सम्बन्ध, गोको अर्थ चाहिँ इन्द्रिय, नाथको अर्थ स्वामी, अर्थात् इन्द्रियलाई नियन्त्रण गर्ने जुन विधि छ हठयोगको विधि, त्यसका चाहिँ प्रथम प्रवक्ता भगवान शिव, त्यसपछि मत्स्येन्द्र गोरखनाथलाई भगवान शिवकै अवतार मानिन्छ। यसरी यो परम्परा चाहिँ र त्यो गोरखनाथ परम्परा चाहिँ नेपालको राष्ट्रगुरुसँग सम्बन्धित भएको नाताले नेपालको सम्बन्ध चाहिँ त्यो गोरखनाथ परम्परासँग चाहिँ हाड र नङ र मासु जस्तै छ, जोडिएको छ। र हामीहरूको अगाडि चाहिँ अनुसन्धानका असंख्य विषयहरू छन् र नाथ परम्परामा अहिलेसम्म अझै पनि गहनतापूर्वक अनुसन्धानहरू भएका छैनन्। भारतमा पनि म राजस्थान जाँदा पनि राजस्थानका एकजना नाथ सन्त मसँग जोडिनु भएको छ, त्यहाँको महन्त। उहाँले भन्नुहुन्थ्यो कि हामीहरूको गुरुस्थान त नेपाल नै हो भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले दाङको कुरा गर्नुहुन्थ्यो, गुरुस्थान मेरो नेपाल हो भनेर भन्नुहुन्थ्यो। यसरी चाहिँ हामीले
नाथ परम्परालाई चाहिँ भारतदेखि अफगानिस्तानदेखि लिएर पाकिस्तानदेखि लिएर नेपाल इभेन बङ्गलादेशकामा पनि केही दसीहरूका बारेमा हिंसेले चाहिँ उल्लेख गरेका छन् र यो मैले सानो चाहिँ गोरखनाथसँग जोडिएको नाथ पन्थको संस्कृति साहित्य परम्पराको बारेमा हल्का मैले जानकारी दिएँ। यो अपूर्ण जानकारी हो र मैले जुन जानकारी दिएँ यो चाहिँ के भन्छन् हाम्रो श्रोताहरूलाई जिज्ञासुहरूलाई जिज्ञासा बढाउने हो के तलतल लगाउने हो। यो तलतल लगाउने यसले काम गर्छ र म त के चाहन्छु पनि यो सुनेपछि कृष्ण शरणजी पनि आइसक्नु भएछ नाथ परम्पराको। ल स्वागत छ है। अब उहाँलाई पनि एकछिन यो चाहिँ अलिकति उहाँबाट पनि सुन्न पर्छ भन्ने म लाग्छु। त्यसभन्दा पहिला चाहिँ हामीले अलिकति बौद्ध परम्परामा भगवान बुद्धका कृतिहरूबारे सुन्छौँ र यो आज चाहिँ बडो मलाई खुसी लाग्छ कि हामी चाहिँ बौद्ध परम्परामै हामी रैथाने परम्परामा छौँ र गोरखनाथ परम्परामा पनि हामी रैथाने परम्परामै छौँ र साथसाथै जैन परम्परामा पनि हामी रैथाने परम्परामै हामीलाई प्रतिनिधित्व गर्छौँ। वेद परम्परासँग पनि हामी रैथाने परम्परासँग जोडिएका छौँ। यो त हाम्रो बडो खुसीको विषय हो र हामीले आफ्ना यो परम्परालाई चाहिँ प्रकाशित गरेनौँ भने अरूलाई केही टाउको दुख्दैन। त्यही भएर सबभन्दा टाउको दुखाउनु पर्ने पनि हामीले हो र त्यसको हामीले अलिकति टाउको दुखाएर अनुसन्धान गर्यौँ भने यसका भागीदारी पनि हामी नै हौँ फेरि। र सबैभन्दा म त बारम्बार भन्ने गर्छु नेपालले इन्टर ग्यालेक्सी उड्ने चाहिँ के भन्छन् रकेट बनाएर चाहिँ अहिले दिने सक्ने क्षमता नेपालमा छैन। हामीले दिन सक्ने क्षमता भनेको गोरखनाथको जुन आध्यात्मिक परम्परा छ, मनोवैज्ञानिक परम्परा छ, जुन हट योगको परम्परा छ, त्यसलाई विश्वले मागिरहेको छ, त्यो हामी दिन सक्छौँ विश्वलाई। त्यस्तै भगवान बुद्धले प्रतिपादन गरेका शीलहरू, आर्य सत्यहरू, त्यसपछि अन्य क्षणभङ्ग वादहरू, यिनी पनि हामीहरूले दिन सक्ने परम्परा हो र यो अहिले नेपालले दिन सक्ने सबैभन्दा चाहिएको परम्परा हो। र आज अब नरेन्द्र मोदीजी आउनुभएको छ। भारत सबैभन्दा बढी हतियार किन्ने देश हो अहिले र आज नरेन्द्र मोदीजी आएर चाहिँ विश्वमै सबैभन्दा बढी हतियार किन्ने देश यो वर्ष चाहिँ भारत हो। 2 वर्ष लास्टमा चाहिँ अब नरेन्द्र मोदी आएर चाहिँ विश्वको सबैभन्दा बढी शान्तिलाई प्रश्रय दिने भगवान बुद्धको देशमा आएर चाहिँ भारतले सायद हतियार अब म किन्दिनँ शान्तितिर जान्छु भन्न खोज्या हो कि के हो कि अब यो पनि हामीले विचारै गर्नुपर्नेछ। र जे होस् नरेन्द्र मोदीजी आउनुभयो, उहाँहरूलाई धन्यवाद दिउँ। र अब चाहिँ अन्तिममा चाहिँ मैले आफ्ना कुराहरू विराम गर्छु। जसले मेरो यो टुटाफुटा भन्छु क्या, मैले टुटाफुटा यताबाट अलिकति तानतुन गरेर ल्याएको ज्ञान, त्यो अधुरै ज्ञान भए पनि जिज्ञासा जगाउन चाहिँ हेल्पफुल हुन्छ भन्ने अर्थमा मैले यहाँ निवेदन गरेँ। यदक्षर पदभ्रष्टम मात्राहीनम च यद भवेत्। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो र यसलाई स्वीकार गरौँ। र पुनश्च गुरु गोरखनाथ, भगवान बुद्ध र साथसाथै किराँतहरूको साकेला पर्व, यहाँ सबैलाई हामी सबैलाई उहाँहरूको आशीर्वाद प्राप्त होस्। उहाँको अलिकति ज्ञान उहाँलाई हामीले बुझ्न नसके, हामीले उहाँलाई बुझ्ने क्षमता एकदमै कम छ। त्यही पनि यसरी बाँधे चाहे तत्त्वबोध भन्छन्, अलिअलि बुझ्दै गर्दा पनि केही त ज्ञान आउला नि। हामीले नदेखे पनि उहाँले देख्नु होला नि त, मैले नदेखे पनि उहाँले देख्नु होला भन्ने अर्थमा चाहिँ मैले यो निवेदन गरेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ प्राध्यापक डाक्टर शान्तरत्नलाई सुन्न आतुर छौँ भगवान बुद्धको बारेमा। हवस् त, नमस्कार, धन्यवाद।